नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। र आज वर्ल्ड अन्टरप्रिनर्स डे अथवा विश्व उद्यमी दिवस, र तपाईँलाई थाहा छ कि सिक्किम क्रोनिकलले लगातार रूपमा तपाईँहरूलाई अन्टरप्रिनर्स रिलेटेड इस्युज, प्रब्लम्स, उहाँहरूको च्यालेन्जेस र साथसाथ जुन चाहिँ सिक्किममा अहिले प्याराडाइम सिफ्ट भइरहेछ अन्टरप्रिनरसिपलाई लिएर, त्यही कुरामाथि हामीले लगातार रूपमा पडकास्ट भिडियोजहरू ल्याइरहेका छौँ। त्यसै क्रममा फेरि पनि भनिदिन चाहन्छु कि आज वर्ल्ड अन्टरप्रिनर्स डे हो, अगस्त 21 तारिक, र हामीले अन्टरप्रिनरसिपलाई सिक्किममा अहिले एकदमै ज्यादा महत्त्वपूर्ण दिएका छौँ र हामीले त्यसलाई अन्टरप्रिनरसिपलाई इनोभेसन, इन्सपिरेसन र मोटिभेसनसँग लिङ्कअप गरिरहेछौँ। तर विशेष आजको यो पडकास्ट अथवा भिडियोको मेन महत्त्व के हो भन्दाखेरि, यो 2 वर्ष अगाडिदेखिको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले सिक्किमको एन्टायर सिचुएसनलाई हेर्दाखेरि पेन्डेमिकले अन्टरप्रिनर्सलाई कस्तो हिट गर्यो र उहाँहरूको च्यालेन्जेस, सर्कमस्टेन्सेस के थियो, र साथैसाथ यस्तो पनि होइन कि च्यालेन्जेस मात्रै थियो, तर साथैसाथ देयर सर्टन अन्टरप्रिनर्सहरू जसले यो कोभिडको टाइममा आफ्नो आइडियालाई लिएर नयाँ कुराहरू पनि गरिरहनु भएको थियो। तर अहिले यो विशेष पडकास्टमा हामी यस्तो व्यक्तिसँग हामी कुराकानी गर्न लागिरहेछौँ जसले कोभिडको यो जुन चाहिँ फर्स्ट वेभ स्टार्ट भयो, फर्स्ट लकडाउनको बादमा सेकेन्ड वेभ अथवा सेकेन्ड लकडाउन स्टार्ट गर्नुभन्दा अगाडि त्यो बिचमा आफ्नो एउटा स्टार्टअपलाई अगाडि ल्याइसक्नु भएको छ, र त्यो स्टार्टअपको नाम रहेको छ कनान एन्टरप्राइज। इनफ्याक्ट र उहाँहरूको एउटा प्रोडक्ट छ कनान अर्ग्यानिक मिल्क भनेर, त्यो अलरेडी मार्केटमा छ। र हामी आज वान अफ दि को फाउन्डर्स आदर्श गुरुङसँग आज हामी यो फ्रेममा छौँ र कुरा बुझ्नेछौँ बेसिकली कि उहाँको च्यालेन्जेस, सर्कमस्टान्सेस र वे अहेडको बारेमा। फर्स्ट अफ अल आदर्श, वेलकम टु सिक्किम क्रोनिकल। थ्याङ्क यू सो मच। मैले भनिदिइसकेको छु आफ्नो ब्रिफ है, एउटा आउटलाइन दिइसकेको छु कि हामीले अन्टरप्रिनरसिपलाई एक प्रकारले हेर्दाखेरि सेलिब्रेट गरिरहेछौँ नि त, तर त्यो सेलिब्रेसनमा काहीँ न काहीँ जाँदाखेरि चाहिँ वी नो यो पेन्डेमिकले स्पेसिफिकली हामीले हेर्दाखेरि च्यालेन्जेस पनि थियो नि त तपाईँहरूलाई है। यु हेभ कम अप विथ दिस अर्ग्यानिक, जुन चाहिँ कनान अर्ग्यानिक मिल्क भन्ने प्रडक्ट मार्केटमा आइसकेको छ होइन। अब तपाईँले स्टार्ट फर्स्ट लकडाउनको बादमा सेकेन्ड लकडाउन हुनुभन्दा अगाडि यो स्टार्ट गर्नुभयो, सो फर्स्ट लेट्स अ भ्यू नो कि अब कसरी स्टार्ट गर्नुभयो, वेयर डिड द आइडिया रियली कम अप फ्रम होइन, अन्त को हुनुहुन्छ टिममा? हजुर, म अनि मेरो को फाउन्डर मिलेर गर्दैछौँ अनि यो चाहिँ अनि यो हाम्रो स्टार्टअप चाहिँ एउटा सानो स्टार्टअप गर्दैछौँ हामीले ग्याङटकमा। अनि यो चाहिँ हामीले स्टार्टअप गरेको बेसिकली 1 इयर पनि भएको छैन आफ्टर द फर्स्ट लकडाउन हामीले यो गरेको। अनि हाम्रो यो मेन हाम्रो यो भिजन चाहिँ के छ भन्दा चाहिँ यो कनान अर्ग्यानिकको चाहिँ हामीले अब हामीले देख्दै आएको, हामी हुर्किँदा अब पास्ट 10 इयर्समा अगाडि जाउँ, अनि जुन चाहिँ प्रकारले हाम्रो यो घरमा एभ्रिडे मिल्क आउँथ्यो अनि त्यो मिल्क चाहिँ अनएडल्टरेट मिल्क हामीले खानु सेवन गर्नु पायो, अनि त्यो मिल्क चाहिँ अहिले हामीले यो टाइम्समा चाहिँ त्यो मिल्क चाहिँ हामीले अहिले करेन्टली मार्केटमा छैन क्यो, धेरै अनएडल्टरेट मिल्कहरू छ मार्केटमा। अनि त्यसै कारण हामीले चाहिँ यो जेनेरेसनलाई चाहिँ हामीले बेस्ट अनि र अनि प्योर मिल्क चाहिँ हामीले प्रोभाइड गर्न चाहन्छौँ, अनि त्यसै कारण चाहिँ हामीले यो भेन्चरलाई अगाडि बढाएको छौँ होइन, यो भिजन लिएर। सो त्यस्तै छ हाम्रो अपार्ट फ्रम द लाइक जुन चाहिँको त्यो मिल्क प्रडक्ट्सलाई लिएर अथवा जस्तो त्यो एकदमै एडल्टरेट प्रडक्ट्सहरू हुन्छ मार्केटमा, सो त्यो एउटा सोसियल भिजन पनि छ तपाईँहरूको साथसाथै, तर यु ह्याभ द रेभेन्यू मोडल अल्सो नि त होइन, कि लाइक अब एउटा एन्टरप्राइज स्टार्ट गरिसके पश्चात तपाईँ यो रेभेन्यू मोडल बनाउने प्लस इम्प्लोइमेन्ट अपर्च्युनिटिज पनि क्रिएट गर्ने भन्ने कुरा पनि अब तपाईँहरूको साथै छ। तर लेट्स बी भेरी स्पेसिफिक, लक फर्स्ट वेभ चल्यो कोभिडको, त्यसको बाद लकडाउन भयो है, सबै बिजनेसहरू एकदमै क्राइसिसमा थियो, अगेन त्यो क्राइसिस हुँदा हुँदै वाट मेड यु कम अप विथ दिस न्यू भेन्चर, बिकज डोन्ट यु थिङ्क द्याट वाज क्वाइट रिस्की अल्सो? हजुर, खासमा चाहिँ हाम्रो के भयो भन्दा हामीले एउटा अर्ग्यानिक होम स्टोर भनेर मेट्रोमा हामीले एउटा स्टोर ओपन गरेको थियो, अनि सँगसँगै हामीले मिल्क सँगसँगै हाम्रो मिल्क त प्राइमेरी प्रडक्ट थियो, अनि सँगसँगै भेजिटेबल्स, लोकल भेजिटेबल्स, अनि हामीले त्यस्तो पल्सेसहरू राखेको थियो, अनि प्लस डेरी प्रडक्ट्स। अनि हामीलाई कोभिडको टाइममा चाहिँ के भयो भन्दा चाहिँ अब सबै सप्सहरू क्लोज थियो, अनि त्यो त्यसको कारणले गर्दा चाहिँ हामीले मिल्कलाई मात्रै सोच्यो हामीले सोच्यो हामी मिल्कलाई मात्रै स्ट्रिमलाइन गरेर मिल्क मात्रै हाम्रो प्राइमेरी प्रडक्ट थियो, अनि त्यो मिल्क चाहिँ चलिरहेको थियो, अब गभर्मेन्टले पनि मिल्क प्रडक्ट्सहरू चाहिँ रिस्ट्रिक्सन थिएन, सो हामीले मिल्क प्रडक्ट चाहिँ हामीले प्राइमेरी फोकस राखेर चाहिँ हामीले मिल्कलाई डेलिभर गर्न सुरु गर्यो।
ओके सो तपाईँलाई थाहा थियो कि फर्स्ट लकडाउन हुँदाखेरि द एसेन्सियल प्रडक्ट्समा एसेन्सियल गुड्समा पनि मिल्क पनि थियो होइन त्यो क्राइसिसको टाइममा पनि लकडाउनको टाइममा पनि मिल्क इज अ नेसेसिटी भन्ने कुरा सो यु सिन द स्कोप देयर नि त होइन ए मिल्कको बिजनेस स्टार्ट गऱ्यो भने चाहिँ वी क्यान रियली अब गो एड भन्ने सोच्नुभयो तर अब सिन्स यु सेड कि अब यु स्टार्टेड विथ ओपनिङ अप एन आउटलेट होइन अहिले तपाईँहरूको यो जुन चाहिँ आउटलेट छ गान्तोकमा यहाँनिर जुन जहाँनिर हामी यो पडकास्ट गरिरहेछौँ सो आइएम स्योर वाट आर द च्यालेन्जेस बेसिकली आई बिन हियरिङ कि तपाईँले यो प्रोसेसमा यु ह्याड टु यो लकडाउन सेकेन्ड वेभ भएको बादमा यु ह्याड अलरेडी टेकन द आउटलेट डाउन इन तादोङ तल मेट्रोपट्टि यु ह्याड टु सर्ट इट डाउन अल्सो नि त त्यसमा इम्प्लोइज पनि थियो तपाईँको होइन सो वाट आर द मेजर च्यालेन्जेस द्याट यु फेस मेजर च्यालेन्जेस चाहिँ के थियो भन्दा प्लस हाम्रो एउटा होम स्टोर हामीले रिसेन्टली स्टार्टअप गरेको थियो अनि डल्लै हामीले इन्टेरियर्सहरू थियो हामी सबै सेटअप गरेको थियो अनि त्यस त्यो सबै सट डाउन गर्नु पऱ्यो अनि हामीलाई सर्टन एमाउन्ट अफ लस पनि हामीले बियर गर्नु पऱ्यो त्यसमा होइन त्यसै कारण हामीले अन्त यो सप्सलाई चाहिँ अहिले हामीले सिफ्ट गरेर चाहिँ बाहे स्कुल रोडमा राखेको छौँ अन्त अनि मेन प्रब्लम चाहिँ के छ भन्दा फर्स्टमा डेलिभरी हुन्थेन तर अहिले अब गभर्मेन्टले डेलिभरी रेस्ट्रिक्सन्सहरू निकै हटाएको छ अनि हामीले त्यो कुराहरू गर्दैछौँ अनि बेसिकली चाहिँ हामीले त्यो हाम्रो अरू जेनरली अब जेनरल प्रडक्टहरू थियो अरू त्यो सबै कुरालाई चाहिँ हटाएर चाहिँ हामीले मिल्कलाई मात्रै फोकस गर्नु पायौँ सो अपार्ट फ्रम द्याट वाट आर द फिनेन्सियल कन्स्ट्रेन्ट्स बिकज त्यो आउटलेट आई मिन लाइक इट वुड बी भेरी अब अभियस होला हामीले यदि अडियन्सलाई भनिदियो जुन चाहिँ तपाईँले आउटलेट खोल्नु भएको थियो वाट वाज द रेन्ट देयर कस्तो थियो तपाईँको रेन्टहरू हाम्रो रेन्ट लाइक वाज 20,000 प्लस थियो बट लकडाउनले गर्दाखेरि इट वाज डिफिकल्ट टु पे द्याट रेन्ट अल्सो बिकज यु कुड नट गेट डाउन यर प्रडक्ट इन द मार्केट नि त होइन सो तपाईँको इम्प्लोइज थियो कि थिएन त्यो हाम्रो इम्प्लोइज एकजना थियो अनि मेरो को फाउन्डर र उसको फ्यामिली मेम्बर्सहरूले उसलाई हेल्प गर्थ्यो सो डु यु थिङ्क लाइक द लकडाउन लाइक हेज रियली अफेक्टेड तपाईँको बिजनेस सम हाउ दो डिस्पाइट द फ्याक्ट मिल्क त अब एसेन्सियल प्रडक्ट्समा आउँछ तपाईँको मिल्क गइरहेछ मार्केटमा होइन बट डु यु थिङ्क च्यालेन्जेस थियो अथवा इट हेज ब्रट यु टु अ क्राइसिस भन्ने थियो त्यो बिकज अफ हजुर त्यो चाहिँ हामीले त्यो त्यो एक्सटेन्डमा चाहिँ हामीले फेस गर्नु परेन किनभने अब मिल्क चाहिँ डेली एसेन्सियल्स भएको कारणले गर्दा अनि नेक्स्ट कुरा चाहिँ हामीले होम डेलिभरी हो हाम्रो हामीले डोर टु डोर होम डेलिभरी गर्छ हामीले बिहानै 7 AM हामीले सुरु गर्नु थाल्छौँ हामीले मिल्क कलेक्ट गरिसकेर 7 AM हामीले डेलिभरी गर्नु थाल्छौँ सो ओभरअल हामीलाई चाहिँ त्यस्तो डेलिभर कसले गर्नुहुन्छ तपाईँको तपाईँहरू नै गर्नुहुन्छ हजुर हामीले एकजना इम्प्लोइ हायर गरेको छौँ अनि ओके सो युआर गिभिङ एटलिस्ट एन इम्प्लोइमेन्ट टु समवन ओके सो लेट्स कम टु द पोइन्ट नाउ लेट्स अन्डरस्ट्यान्ड कनान अर्ग्यानिक मिल्क है यु स्टार्टेड जस्ट आफ्टर द फर्स्ट लकडाउन है त्यसको बादमा हाउ डु यु प्रोक्योर मिल्कहरू एन्ड कसरी मार्केटमा आउनु वाट इज द प्रोसेस कसरी आउँछ मार्केटमा हजुर हामीले मिल्क चाहिँ हामीले दुईवटा ठाउँबाट प्रिक्योर गर्दैछौँ अहिले एउटा चाहिँ अप्पर लुइङ छ अनि अर्को चाहिँ हाम्रो सियारीबाट गर्दैछौँ अनि हामीले त्यो चाहिँ बिहानै गर्नुपर्छ लाइक 5 AM हाम्रो सुरु हुन्छ त्यो कुरा अनि 5 AM हामीले सुरु गरिसकेर 6 AM हामी स्टोरमा आइपुग्छौँ अनि त्यहाँदेखि हाम्रो मसिनहरू छ त्यो मसिनमा हामीले प्याकेजिङहरू गरेर हामीले त्यहाँदेखि उता डेलिभरी स्टार्ट गर्छ सो वे डु होल्ड द मसिन हियर इटसेल्फ हजुर हाम्रो यतैनिर छ हाम्रो एउटा सेमी अटोमेटिक सिलिङ मसिन छ अनि हामीसँग आफ्नो प्याकेजिङ एउटा यो छ अनि युनिट छ अनि त्यसले हामी प्याकेजिङ गर्छौँ ओके सो वाट इज द रेस्पोन्स सो फार रेस्पोन्स एकदमै पोजिटिभ छ अब हामीले हाम्रो यो डेलिभरी हाम्रो यो कनान अर्ग्यानिक स्टार्ट गर्दा एकदमै सानोबाट स्टार्ट गरेको लाइक 4 to 5 houses स्टार्ट गरेको सो अहिले तर एकदमै राम्रो हाम्रो मिल्कलाई मन पराउनु हुँदैछ मान्छेहरूले होइन हामीले डेभलपमेन्ट एरियादेखि लिएर 5th mile कभर गर्दैछौँ अहिले सो 60+ houses अहिले हाम्रो भइसकेको छ सो वाट इज द फ्युचर नाउ बिकज अब यस्तो पनि कुरा छ फर्स्ट लकडाउन भए पश्चात सेकेन्ड लकडाउन हुन्छ भने कसैलाई पनि थाहा थिएन द्याट इज भेरी अनसर्टन होइन अब फर्दर कोभिडको कारणले गर्दा के हुन्छ भने कसैलाई पनि थाहा छैन बट अन्टरप्रिनरसिप इज अल अबाउट टेकिङ रिस्क पनि हो नि त होइन सो हाउ रेडी आर यु टु टेक रिस्क हामी एकदमै पोजिटिभ एप्रोच छ हाम्रो अनि हामीले अब इन फ्युचर हाम्रो अब अहिले त एउटा स्टोर मात्रै छ हाम्रो तर इन फ्युचर हामी यसलाई एक्सप्यान्ड गर्ने सोचेको छौँ माझीटार सिङतामहरूमा पनि हामी नाम्चीहरूमा होइन त्यसरी मुभ हुने सोचेको छ अनि इफ इट गोज वेल होइन हामी आउट अफ स्टेट पनि जान चाहन्छौँ किनभने हामी वी बिलिभ द्याट हामीले एकदमै क्वालिटी मिल्क प्रोभाइड गर्न सक्छौँ हामीले होइन हाम्रो सिक्किम स्टेटबाट अनि एकदमै अनअल्टरेटेड मिल्क अनि र मिल्क चाहिँ हामी दिन चाहन्छौँ सो वी आर गेटिङ अ गुड रेस्पोन्स इन द मार्केट एकदमै हजुर
ओके सो एनिवे सो हाम्रो भ्युअर्स जति पनि सिक्किम क्रोनिकलको भ्युअर्स हुनुहुन्छ हाम्रो मेन उद्देश्य हो कि सिन्स इज द वर्ल्ड एन्टरप्रेन्योर्स डे सो वी वान्टेड टु हाइलाइट अबाउट अ न्यू भेन्चर्स द्याट्स गोइङ अन इन द स्टेट अफ सिक्किम होइन त्यसरी आदर्श गुरुङ हुनुहुन्छ वान अफ दि को फाउन्डर्स अफ दि कनान एन्टरप्राइज उहाँको प्रडक्ट रहेको छ कनान अर्ग्यानिक मिल्क र उहाँले भने चाहिँ कि दे वाज क्राइसिस बिचमा बिकज अफ द लकडाउन तर एसेन्सियल गुड्समा भएको कारणले गर्दाखेरि त्यो लेभलमा भएन होला तर बट स्टिल फर अ स्टार्टअप सानो क्राइसिस पनि इज अ क्राइसिस बाई द वे सो आई गेस कहीँ न कहीँ गएर दे ओपन अप अ स्पेस कि जहाँनिर चाहिँ द अन्टरप्रेनर्स निड्स टु बी सपोर्टेड इन मेनी वेज सो त्यो कारणले गर्दा आजको पडकास्ट यसमा सीमित थियो है हाम्रो र थ्याङ्क यू आदर्श फर जोइनिङ इन टु सिक्किम क्रोनिकल र हामी अरू अन्टरप्रेनर्स अथवा उद्यमीसँग पनि बात मार्नेछौँ टु फाइन्ड आउट कि कोभिडले नेगेटिभ इम्प्याक्ट मात्रै गर्यो कि पोजिटिभ इम्प्याक्ट पनि गर्यो भने पनि छ लाइक उहाँको पनि उहाँलाई थाहा भयो कि मिल्क कम्स अन्डर द एसेन्सियल प्रडक्ट्स सो अथवा गुड्स त्यो कारणले गर्दाखेरि दे थट अबाउट स्टार्टिङ अफ एनी भेन्चर रिलेटेड टु द मिल्क सो दे हेभ अ प्लान अफ एक्सपेन्सन एज वेल सो त्यसै क्रममा अन्य हामी यस्तो पडकास्ट लिएर आउनेछौँ त्यति दिनजेलसम्मको निम्ति सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोस्।